नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ नेपाल कम्युनिस्ट पार्टीभित्र देखिएको आन्तरिक विवादको बारेमा। अस्ति सचिवालयको बैठकमा नेकपामा एक ढङ्गको सहमति भएको थियो। त्यहाँ मूल नेताहरूले आत्मालोचना गर्ने र स्थायी कमिटीको बैठकमा जाने, जहाँ एक पद एक व्यक्ति जुन सूत्र त्यहाँ बनेको छ त्यो सूत्रलाई कार्यान्वयन गर्ने नेकपाको आन्तरिक सहमति थियो र त्यो सहमति अनुसार नै पुष्पकमल दाहाल प्रचण्ड र अन्य नेताहरूलाई त्यो सहमतिको दस्तावेज तयार गर्नको लागि भनिएको थियो। तर फेरि दुई नेताको बीचमा असमझदारी भयो भन्ने सूचनाहरू आइरहेका छन्। यी कुराहरू पार्टीको आन्तरिक जीवनमा भइरहन्छन्। घटना विशेषको विश्लेषण गरिरहँदाखेरि कहिलेकाहीँ यस्ता परिघटनाहरू आउँछन् कि लगत्तै सहमति हुन्छ, लगत्तै विमति पनि हुन्छ। थुप्रै कुराहरू जोडिएका छन्। खास गरी पार्टी पोलिटिक्समा त स्वार्थहरूले गर्दाखेरि यस्ता कुराहरू हुने गर्दछन्। तर यसको मूल रूपमा जाने हो भनेदेखि त्यो पार्टी जुन पार्टीलाई जनताले विश्वास गरेर मत दिएका छन् त्यो पार्टीले सरकार चलाइरहेको छ। त्यो पार्टी एउटा चुलीमा उचाइमा पुग्ने र उचाइमा पुगिसकेपछि त्यहाँ रहिरहनको लागि त कठिन हुन्छ। यो सबैले बुझेकै हो, किनभने सगरमाथाको चुचुरोमा कोही पनि लामो समय बसिरहन सक्दैन, त्यहाँबाट झर्नै पर्छ। तर झर्दा कसरी झर्ने? यदि नेताहरूको बिचमा सौहार्दता, हार्दिकता हुने हो भनेदेखि हाँसी हाँसी खेल्दै खेल्दै मिल्दै मिठोसँग पनि झर्न सकिन्छ। नमिठो वातावरण बन्यो, अमिल्दो वातावरण बन्यो, मनमुटाव भयो भनेदेखि चाहिँ त्यहीबाट अमिलो मन गरेर झैझगडामा परेर पनि झर्न सकिन्छ। कुन बाटो रोज्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। अहिलेको नेकपाको विवादले यो पार्टी कुन दिशातर्फ जाँदैछ र सरकारमा यसको असर पर्छ कि पर्दैन, आजको अङ्कमा हामी मूल रूपमा यसमा कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ डाक्टर विष्णु दाहाल। तपाईँलाई स्वागत छ। नमस्ते। यो नेकपाको नि जस्तो अस्ति सचिवालयको बैठकमा जुन विवाद उहाँहरूको बिचमा देखिएको थियो, त्यो विवाद देख्दाखेरि कतिपय मानिसहरू चाहिँ ओहो यो पार्टी फुट्छ कि क्या हो, अथवा यो पार्टीमा विग्रह बढ्दै जाँदाखेरि संसद नै विघटन हुन्छ कि सङ्कट काल पो लाग्छ कि, यस्ता थुप्रै खालका अड्कलहरू अनुमानहरू भइरहेका थिए। तर अचानक घटना यस्तो भयो कि त्यहाँ प्रधानमन्त्रीको हातमा चाहिँ अथवा केपी ओलीको हातमा चाहिँ अलिकति बहुमत पुग्यो र घटना चाहिँ अलिकति एक्जिट चाहिँ सहज ढङ्गको भयो भनिएको थियो। फेरि मनमुटाव भयो भनिएको छ। तपाईँले हेर्दाखेरि उहाँहरूको बिचमा भएको त्यो सहमति भन्नुहोस्, फेरि लगत्तै भएको विमति भन्नुहोस्, यो कस्तो प्रकारको हो? यो प्रकाशजी यस्तो देखिन्छ कि जस्तो हामीले एउटा घटनालाई छ नि, घटनालाई हेर्छौँ। जस्तो अहिले नेपालको राजनीतिमा नेकपाभित्रको जुन घटना हेऱ्यौँ नि हामीले, त्यो घटना किन घट्यो, त्यसको मेसेज के हो, र त्यो घटनाभित्र धेरै परिघटनाहरू छन् कि। अहिले मलाई सरसर्ती हेर्दा चाहिँ नेकपाभित्रको घटनालाई हेर्दा महाभारतको एउटा दृश्य याद हुन्छ कि। त्यो के रह्यो भने महाभारत आफैमा पनि ठुलो घटनाको एउटा शास्त्र हो नि त, होइन? र त्योभित्र हामीले पात्रहरू हेर्छौँ नि, मूल पात्रको त अहिले नेकपाभित्र नि त्यही देखिन्छ कि। कहिले केपी ओली मूल पात्र देखिन्छ, होइन? कहिले पुष्पकमल दाहाल मूल पात्र देखिन्छ, कहिले फेरि माधव नेपाल मूल पात्र देखिन्छ, कहिले फेरि राष्ट्रपति मूल पात्र देखिन्छ, कहिले वामदेव मूल पात्र देखिन्छ कि, होइन? अरू बाँकी त छँदैछन् कि। र त्यस कारण त्यसको परिघटनाहरूलाई अलग अलग हेऱ्यो भने पनि फेरि अर्को घटना छ क्या, त्योभित्र अर्को कथाहरू छ, अर्को कारणहरू छ र अर्को परिदृश्यहरू छ। र एकीकृत रूपमा हेर्ने हो भने फेरि फरक छ कि। र मलाई अहिले के लाग्छ भने यो अल्फ्रेड सुजले भने जस्तो यो घटनाशास्त्रबाट चाहिँ हामीले अहिले पछिल्लो नेकपाको घटनालाई हेर्ने हो भने चाहिँ अझ सत्यसँग नजिक हुन्छौँ कि, होइन? त्यो पिपुलले कसरी मेसेजलाई चाहिँ अन्डरस्ट्यान्ड गर्छन् र कसरी इन्टरप्रिट गर्छन् कि। सुजले के भन्छ? अल्फ्रेड सुजको कुरा के छ भने हामीले कुनै पनि विचारलाई, पात्रलाई चाहिँ घटनासँग जोडेर हेर्नुपर्छ। सधैँभरि उसले एउटै खालको व्यवहार देखाउँदैन। हेरौँ न, हाम्रो राजनीतिमा त्यही देखिन्छ नि। जस्तो हामीले पुष्पकमल दाहालले सधैँ एउटै व्यवहार देखाउनुहुन्न, यो घटनाअनुसार उहाँको व्यवहार फरक फरक हुन्छ। किनभने हाम्रो महाभारतमा पनि त्यही देखिन्छ कि त्यो महाभारतको युद्ध के का लागि हो भन्दा त्यो सम्पत्तिको लागि हो नि, अंशभण्डाको लागि हो नि। अहिले हाम्रो नेकपामा के छ, शक्तिको लागि हो कि।
त्यस कारण हामीले यो घटना किन जन्मियो, यसको कारण के हो, यसले पार्ने प्रभाव के हो र यसको पात्रहरू को हेरेपछि चाहिँ अझ छर्लङ्ग हुन्छ जस्तो मलाई लाग्छ। नेकपाको अहिलेको विवादको चुरो कारण के हो, केका लागि यो विवाद भयो? अब यसो छ, यो केका लागि भनेर हामीले केमा एन्सर खोज्नलाई एउटा घटनाहरूलाई अलिकति विश्लेषण गरौँ। अहिले मैले भने जस्तो सुरुमा के भयो भने एकाङ्की रूपमा चाहिँ नेकपामा चाहिँ यो अध्यादेशको कुरा आयो, एक्कासी आयो होइन। त्यो अध्यादेश राष्ट्रपति र प्रधानमन्त्रीको बिचको एउटा सहमतिमा भयो होइन। त्यसले के थियो भने मधेसवादी दलहरूलाई फुटाएर पहिचानवादी आन्दोलन जो छ नि त्यसको विसर्जन गराएर नेकपाभित्र लिएर आउने। र त्यसले के थियो भने केन्द्रीय कमिटीमा र स्थायी कमिटीमा त केपी ओली अल्पमतमा हुनुहुन्छ नि त, त्यसमा बहुमत पुर्याउने। जस्तो हेरौँ न, नेपाली कङ्ग्रेसमा के थियो, विजय गजतारको टोली आउने बित्तिकै के हो, केन्द्रीय सदस्य दिन पाइयो अनि क्रियाशील थप्न पाइयो। त्यो घटनालाई चाहिँ एकदम नेकपाले हेरिरहेको थियो क्या, त्यो पनि केपी ओली समूहले होइन। र मधेसवादी दलहरूबाट फुटाएर लिएर आउने जुन समूहले संसदमा पनि देखाउन चाहिँ संसदमा 2/3 पुर्याउनलाई भनियो होइन। अध्यादेश त्यसै त्यो घटना त्यो परिदृश्यभित्र आयो। र त्यसको हिडन इन्ट्रेस्ट चाहिँ के थियो भने केन्द्रीय कमिटीमा चाहिँ प्रचण्ड माधव नेपालको समूहलाई चाहिँ काउन्टर गर्ने। किन 100-100 का दरले दुईटालाई केन्द्रीय सदस्य दिने बित्तिकै केपी ओली समूह त पार्टीभित्र पनि बलियो छ। अनि हामीले यो विषय भनिरहेको कुरा के छ भने पार्टी सत्ता र राज्य सत्ता छ नि, सो राज्य सत्तामा बलियो भने पार्टी सत्ता चाहिँदो रहेछ, किनभने दलीय व्यवस्था हो। अहिले जस्तो यो घटना र परिघटना नेकपाभित्र यति छिटो ऱ्यापिड किन डेभलप हो भने राज्य सत्ता र पार्टी सत्ताको बागडोर केपी ओलीसँग छ र पुष्पकमल दाहाललाई एउटा ड्रामाटिक क्यारेक्टर बनाइएको छ, घरियो भनेर नि होइन। प्रचण्ड के चाहिरहेको छ भने महाभारतमा जस्तो शक्ति आर्जन गर्नु छ उनलाई हो। अनि उनले इक्वेसनहरू कहिले केपी ओलीसँग मिल्ने, कहिले माधव नेपालसँग मिल्ने होइन, यो खालको परिघटनाहरू छ। र केपी ओलीसँग मिलेर माधव नेपाल लाइनलाई एउटा एकदम छेउमा पुर्याइयो, त्यसमा त प्रचण्डको पनि साथ त हो नि, नभए त केपी ओली एक्लै सक्दैन थिए। अब त्यहाँ यस्तो कुनामा पारिसकेपछि त अब केपी ओलीसँग प्रचण्डको के भयो त बार्गेनिङ भयो। यो कुरा केपी ओलीले बुझेपछि के भयो भने एकाएक अध्यादेशको कुराहरू आयो होइन। यो अध्यादेशमा चाहिँ प्रचण्डजीको अब यसो छ, देख्नु छ कि देख्नुहुन्न त? अब यसो देखिन्छ अस्तिको अब ठ्याक्कै यो घटनालाई हामीले हेरौँ है त। अध्यादेश आउने बित्तिकै सचिवालय बैठक बस्यो होइन। त्यो बेलामा प्रचण्डले एउटा बठ्याइ के गर्नु भने स्थायी समिति बैठकको निर्णय गराइहाल्नु भयो क्या, त्यहीँ स्थायी समिति बैठक डाक्ने निर्णय गराइहाल्नु भयो। अदरवाइज नभए के थियो भने त्यो घटनालाई हामीले माइनोट लिएर है त, त्यो नभएको भए के हुन्थ्यो भने केपी ओली समूहले खालि केपी ओली मात्र, केपी ओली समूहले के गरेको थियो भन्दा यताबाट विष्णु पौडेल र रामबहादुर थापा बादलसहित सचिवालय बहुमत पुर्याउने, त्यो त पुर्याइसकेको थियो भनेको। प्रचण्डलाई चाहिँ एकाएक सबैले के भन्यो भने प्रचण्ड यसमा माइनस भए। अहिले मैले महाभारत कुरा उठाएको थिएँ नि, को महत्त्वपूर्ण पात्र भन्दा त्यो त्यति बेलासम्म केपी ओली महत्त्वपूर्ण पात्र देखियो नि त। अब स्थायी समिति बैठक बोलाएपछि यो कुरा त के भयो, एकाएक के भयो, अध्यादेश फिर्ता लिनु पर्यो। अध्यादेश फिर्ता लिने बित्तिकै के रह्यो भने फेरि महाभारतको अर्को पात्र जस्तो त्यो बलियो के देखियो भन्दा माधव नेपाल देखियो होइन। अनि फेरि के रह्यो, माधव नेपाल र प्रचण्डको जुन नेक्सस छ नि त्यसले के ल्यायो भने केपी ओली अल्पमतमा भएपछि उनले फेरि सचिवालय बैठकमै यो स्थायी समिति नराखौँ यो कुरा अहिले त्यही परिघटनाभित्र छ। र पछिल्लो परिघटना के हो भने केपी ओली र प्रचण्ड बिच सहमति भयो त्यसको। अब तर तपाईँको सचिवालयमा त फेरि प्रचण्ड र माधव नेपालको समूह 2 जना मिल्दाखेरि पनि उहाँहरूको 4 जना मात्रै भयो, यता केपी ओलीको 5 जना भयो नि त। उहाँहरू किनभने रामबहादुर थापा बादल र वामदेव गौतम पनि उतै, विष्णु पौडेल पनि उतै हुँदाखेरि त केपी ओलीको पल्लाधारी पनि सचिवालयमा त। अब मैले त्यो प्रचण्डले पहिले नै आङ्कलन गरेर त उसले स्थायी समिति बोलाए, सचिवालयबाट मात्रै निर्णय गर्ने भए त प्रचण्डले र माधव नेपालले हारिसकेका थिए त। ताकि जुन अध्यादेश जारी गर्ने दिन नै 20 जना के थियो त भन्दा उहाँहरूको चाहिँ स्थायी समितिहरूको ले माग गरेको छ नि स्थायी समिति बैठक त थियो त। स्थायी समिति बैठकको निर्णय त्यो नगरेको भए त के हुन्थ्यो भन्दा केपी ओलीले चाहिँ न अध्यादेश फिर्ता लिन्थे हो भनेको। यो स्थायी समितिको बैठक तत्काल नडाकिएको अथवा डाक्ने नीति तय गरेको भएदेखि नीति तय त पछि गरे,
स्थायी समितिको माग गरे नि त जुन माइनोट गरे नि होइन भनेको त्यो नभइदिए भए अध्यादेश फिर्ता हुँदैन थियो भन्ने लाग्छ। अध्यादेश फिर्ता लिए पनि केपी ओली अगाडि बढ्थे भन्ने कुरा हो। स्थायी समितिमा चाहिँ जस्तो उहाँको 45 जनाको छ र त्यहाँ प्रचण्ड माधव नेपाल समूहको अहिलेसम्म बहुमत छ। देखिन्छ है, करिब करिब 30 जना उहाँहरू त्यहाँ देखिन्छ। यो स्थायी कमिटीको बैठकले जस्तो अब त्यो स्थायी कमिटीको बैठकको एजेन्डा के बनाउने भनेर त त्यो जिम्मेवारी त प्रचण्डजीको काँधमा छ नि त। हो एकदम। अब म ठ्याक्क आएँ हेर्नुहोस् है, जस्तो स्थायी समिति बैठक बोलाउने भन्ने भयो होइन। अब त्यो घटना अर्को पनि हेरौँ, अध्यादेश आउने बित्तिकै के भयो, अध्यादेश फिर्ता लिने कस्टमा अध्यादेश आउने सेरोफेरोमा के घटना भने प्रधानमन्त्रीले प्रधान न्यायाधीशसँग सरसल्लाह गर्नुभयो होइन। त्यसमा दुईवटा कुरा रह्यो, संसद विघटन गरे के हुन्छ, पार्टी फुटाएर मैले चुनाव चिन्ह चाहिँ केपी ओलीलाई पाउनको लागि सहयोग गर्नको लागि आग्रह भनौँ न, त्यो एकदम हिडन कुरा त्यही हो, सर्फेसमा आएन। प्रधान न्यायाधीशसँगको छलफल उहाँले रातिसम्म एकदम दुई चरणको भेटघाट भयो। एकपटक इमर्जेन्सी लगाएर जाने होइन, अर्को त्यसमा जस्तो न्यायपालिकाले जस्तो कार्यपालिकालाई छ नि, कार्यपालिकालाई चाहिँ त्यति सहयोग गर्ने लक्षण देखिएन। अर्को फेरि के हो भने चुनाव चिन्ह र पार्टी फुटाएर जाँदाखेरि त्यहाँ त भोलि त न्यायपालिका मुद्दा पर्छ, संविधान अनुरूप हुन्छ। त्यो रूपको चाहिँ त्यो नेक्सस चाहिँ नभएपछि, कार्यपालिका र न्यायपालिकाको नेक्सस नभएपछि के रह्यो भन्दा केपी ओलीलाई अप्ठ्यारो भयो, त्यस कारण उहाँले अध्यादेश फिर्ता लिनु पर्यो। यो एउटा होइन। दोस्रो परिघटना अर्को हामीले के पनि हेर्नुपर्छ भने यो चाहिँ एक खालको चाहिँ हाम्रो नेकपाभित्रको यति छिटो ऱ्यापिड डेभलप भएको घटनाहरूलाई एक नहेरेसम्म त्यसपछिबाट सशङ्कितको भयो भन्दा प्रचण्ड मात्र भएनन्, स्थायी समिति भयो। किनभने यो जनमत त एउटा मानिसले मात्र लिएको होइन, एउटा पार्टीले मात्र ल्याएन, यो जनमत त सबैले मेहनत गरेर ल्याएको, जनताले विश्वास गरेर दिएको होइन। त्यस हुनाले अहिलेको यो सत्ता सङ्घर्षमा नेकपाको अवस्था के हुन्छ भनेपछि स्थायी समिति सिरियस भएर त्यसले तत्काल के गर्यो त भन्दा यो विषय स्थायी समितिमा लगेर हल गर्नुपर्छ भन्ने भयो। त्यो सचिवालयको बैठकमा अर्को एउटा परिघटना पनि भएको छ, जस्तो तपाईँले प्रधानमन्त्री प्रधान न्यायाधीशको भेटको त कुरा गरि नै हाल्नुभयो, प्रधानमन्त्रीको र राष्ट्रपतिको भेट पनि भएको छ, राष्ट्रपतिको चिनिया राष्ट्रपतिसँग संवाद पनि भएको छ, टेलिफोन संवाद भएको छ। चिनिया राजदूतले प्रधानमन्त्रीसँग, प्रचण्डसँग, माधव नेपालसँग अलग अलग संवाद पनि गर्नुभएको छ। यो घटना कति महत्त्वपूर्ण यसो देखिन्छ, त्यो पनि अर्को सिलसिला हो, अर्को अध्याय हो होइन। यो अहिलेको नेकपाभित्रको जति घटनाहरूको अर्को अध्याय के हो भन्दा हाम्रो डिप्लोमेसी छ नि सक्रिय, त्यो पनि चाहिने यति बेला होइन। संसार कोरोनामा छ, उसलाई आफ्नो देश सम्हाल्दै ठिक छ। र यो परिघटना के थियो भने म अलिकति अगाडि जान चाहन्छु। अघिल्लो जस्तो प्रधानमन्त्रीको स्वास्थ्य त्यति अनुकूल नहुँदाखेरि त्यति बेलासम्म राष्ट्रपति र प्रचण्डको बिचमा के थियो, एउटा सहमति थियो, मिलेर जाने, त्यो समूहको नेतृत्व गर्दै अगाडि जाने। त्यसपछि के रह्यो भने एकाएक प्रधानमन्त्रीले किडनी ट्रान्सप्लान्ट गरेपछि उहाँ स्वस्थ हुनु भएपछि प्रधानमन्त्री र राष्ट्रपतिको बिचमा नेक्सस भयो, त्यसैको उपज हो अध्यादेश। त्यसले प्रधानमन्त्री प्रचण्ड मात्र होइन अरू बाँकी नेताहरू पनि तर्से, दुईवटा कुरा होइन। त्यो परिघटना अब के रह्यो भने यता प्रचण्ड र राष्ट्रपतिको बिचमा ग्याप हुँदै थियो नेकपाभित्रमा होइन। अनि त्यसले के रह्यो भने अब माधव नेपाल सहितको जुन स्थायी समिति बोलाइसकेपछि त राष्ट्रपति आत्तिनुभयो उहाँ, किनभने त्यो त अन्ततगत त उहाँहरूको समूहलाई अप्ठ्यारो पर्ने देखियो, अगाडि जान नसक्ने। र स्थायी समितिले त प्रधानमन्त्रीलाई हटाइदिने र पार्टी सभापति पनि हटाइदिने निर्णयको लागि केन्द्रीय कमिटी कल गर्न सक्थ्यो होइन। त्यहाँ चाहिँ के थियो भने माधव नेपाल प्रचण्ड समूहको बहुमत थियो, त्यसले के रहन सक्थ्यो भने माधव नेपाललाई प्रधानमन्त्री बनाएर प्रचण्ड एकल पार्टी सभापति हुने भनेको एउटा समूह त के रहने भयो, त्योभित्र माइनस रहने भयो। त्यसपछि एकाएक के हो भने अब उहाँले राष्ट्रपतिको भूमिका के रह्यो भने चाइनिज डिप्लोमेसीलाई नेकपाको पार्टी जुन युनिफाइड गर्नको लागि चाहिँ उहाँको अदृश्य भूमिका देखियो। विषय कोरोना भयो, तर कोरोनाको विषय त यति धेरै अगाडि बढिसक्दा एकपटक पनि चिनिया राष्ट्रपतिसँग छलफल नहुने, डिप्लोमेटिक मिसनहरूसँग कुराकानी नहुने, यस्तोहरू चाइनाबाट सामान ल्याउने विषयमा उहाँले गर्नुभयो हुन्थ्यो, प्रधानमन्त्रीले गर्नुभयो हुन्थ्यो नि, त्यो बेलामा नहुने। जब पार्टीभित्र चाहिँ अन्तर्कलह चाहिँ क्लाइमेक्समा आएपछि गर्नु भनेको त्यो चाहिँ के रह्यो भने पार्टीभित्र यो मिलाउनको लागि चाहिँ एउटा शक्तिको चाहिँ आवश्यकता रह्यो भनेको आवरणमा चाहिँ कोरोनासँग संवाद गरेको देखियो, तर भित्री कुरा चाहिँ पार्टीभित्र देखिएको बेमेल मिलाउनको लागि त्यसै त्यहाँनिर चिनिया राजदूत साक्षी बस्नुभयो। चिनिया राजदूत भन्दा नि राष्ट्रपति साक्षी जस्तो लाग्छ मलाई,
किनभने यो डेभलपमेन्टमा हाम्रो राष्ट्रपति केपी ओली र प्रचण्ड बिचको जुन अन्तर्द्वन्द्व थियो नि अन्तर्कलह थियो नि त्यो समूहको त्यो अन्तर्कलहको साक्षी चाहिँ राष्ट्रपति भएको कारणले के भयो त्यहाँभित्र माधव नेपाल समूहलाई प्रदेश सभामा पनि सेयर गर्ने अनि सरकार सेयर गर्ने अझ के रह्यो भने अहिले सचिवालयमा जति छन् ती सबै मन्त्रीमण्डलमा जाने अनि केपी ओलीको समूहको दायरा छ नि त्यसलाई चाहिँ ठुलो बनाउने र पार्टीले दिएको निर्देशन चाहिँ सरकारले मान्ने भन्ने सहमति भयो होइन। यसमा राष्ट्रपतिको के स्वार्थ? यसमा राष्ट्रपतिको के स्वार्थ भने यसो छ नि त, राष्ट्रपतिको स्वार्थ भनेको त हिडनली त उहाँको किन स्वार्थ नहुनु, जबकि उहाँले चाहिँ प्रत्येक पार्टीको निर्णयमा आफ्नो भाग खोज्नुहुन्छ भने किन नहुनु? अन्ततः गतो नि उहाँ फेरि पार्टी राजनीतिमा फर्किने सम्भावना प्रबल देखिन्छ नि त। प्रदेश 1 र प्रदेश 3 को फेरि पार्टी राजनीतिमा सम्भावना देखिन्छ। अहिलेको जुन सक्रियताहरू छ नि जुन हो त्यो कारणले त यो देखिन्छ। अर्को कुरा के छ भने जस्तो पूर्व एमाले भित्र त पूर्व केपी ओली समूहभित्र त राष्ट्रपति पनि एउटा प्रमुख स्टेक होल्डर हो नि त होइन। ल उहाँ पो राष्ट्रपति हुनुभयो त, त्यो समूहको नेतृत्व गर्ने त अरू छन् नि त, हो त्यसलाई संयोजन गर्ने काम चाहिँ राष्ट्रपतिले गर्नुभएको त्यो देखिन्छ घटनाशास्त्रका आधारमा है फेरि हामीले त्यस्तो हेरिरहेको छौँ। र अब के रह्यो भने पछिल्लो समय यो राष्ट्रपति विटनेस बस्छ र प्रचण्ड र केपी ओलीको बिचको सहमति भयो होइन। अब कोसिस अझ पनि के हुनसक्छ भने त्यो लाई टार्ने मात्र हुनसक्छ कोसिस होइन, त्यो अब खटपट सुरु भयो भन्ने छ। त्यहाँ स्पष्ट रूपले योचोटि मेरो बुझाइमा के सहमतिमा आउँछ भने त्यसको विकल्प छैन र माधव नेपाल चिडिएर माधव नेपाल समूहसँग पूर्व एमाले एकीकृत भएर प्रचण्डलाई बाहिर राख्ने कोसिस हुन पनि सक्छ, त्यो सम्भावना नभएको होइन। तर के छ भने नेचरका आधारमा के हुन्छ भने प्रचण्ड र केपी ओली नमिल्नुको विकल्प छैन, किनभने इलिजिबली छ नि प्रचण्डलाई शक्ति छोड्नको लागि केपी ओलीले कुनै पनि विधानमा पार्टीको विधान संशोधन गर्नु पर्दैन लिगली, र वामदेवलाई प्रधानमन्त्री बनाउन त उहाँ त फुटबलको दर्शक मात्र हो, जर्सी लगाएको खेलाडी होइन। जबकि जर्सी लगाएको खेलाडीलाई मात्र चाहिँ स्ट्राइकर दिने या क्याप्टेनसिप दिने भन्न मिल्छ, दर्शकलाई त दिनु मिल्दैन। वामदेव चाहिँ अहिले खेलाडी होइन, खेलाडी होइन उनी त दर्शक हुन्, किनभने उनी संसदमा छैनन् भनेको ऊ इलिजिबल क्राइटेरिया नै वामदेवको मिल्दैन। र भविष्यमा कसैलाई राजीनामा गराउने नेकपाले उहाँ उठेकै ठाउँमा चुनाव जित्छ भने के ग्यारेन्टी छ? छैन नि, भनेको त्यो भविष्यको कुरा रह्यो, त्यो उधारो कुरा हो, त्यसमा सम्भावना देख्छ। भनेको त्यो ललिपप मात्रै खुवाइएको हो त, त्यो त प्रश्न छ, स्पष्टै त्यही हो। त्यस्तो कुरामा पनि वामदेव जस्तो परिपक्व राजनीति गरे मान्छे झुक्किन्छ नि त। राजनीतिमा के हुन्छ भने प्रकाश अ विक इज अ लङ जर्नी इन पोलिटिक्स के, एक हप्ता काफी हुन्छ, हप्ताभरिमा यति बेला त करिब हामी 2/3 नजिक छौँ भन्ने छ नि त उहाँहरूलाई। हामी शक्तिशाली छौँ, हामीले यसलाई लम्ब्याउँदै जान सक्छौँ, सत्ता लम्ब्याउन सकिन्छ, त्यस कारण मेरो पालो आउन सक्छ भन्ने त उहाँलाई किन नहुनु, सम्भावना छ नि त। यसमा अर्को एउटा परिघटना के छ भने जबसम्म त्यो सचिवालयको बैठकले एउटा कुनै निर्णय गरेका थिएन नि, के कुरा उठायो त्यो नेकपाभित्र जोरदार ढङ्गले भने केपी ओलीले शासन गर्ने नैतिक र राजनीतिक अधिकार गुमाए भनेर त कङ्ग्रेसले भनि नै सकेको थियो। नेकपाभित्रै पनि प्रधानमन्त्रीले यो अक्षम्य भुल गर्नुभयो अध्यादेशको सन्दर्भमा र उहाँ अब सरकार सञ्चालन गरिराख्नको लागि प्रधानमन्त्रीको कुर्सीमा बसिराख्नको लागि उहाँ अब फिट हुनुहुन्न भनेर नेकपाभित्र जोरदार ढङ्गले आवाज उठिसकेको थियो। तर अचानक प्याचअप हो, तपाईँले अघि भने जस्तो अब त्यसमा चाइनिज पक्ष होला, अर्को पक्ष होला, अथवा उहाँहरू आफै मिल्नुभयो होला, त्यो भोलिका दिनमा अझ पुष्टि हुँदै जाला। तर जे होस् त्यसपछि प्रधानमन्त्री जस्तो सचिवालयको बैठकले एउटा सहमति गर्यो होइन। अब अहिले चाहिँ त्यति बेला हिजो प्रधानमन्त्रीको राजीनामा, अहिले चाहिँ त्यो भएको सहमतिको विरुद्धका घटनाक्रमहरू भइराखेका छन् भने मतलब चाहिँ नेकपामा जबरजस्ती तपाईँको चाहिँ एउटा हुडल्ने खेल भइराखेको छ। ठ्याक्कै त्यसो त भन्नुभन्दा पनि यसो भन्न चाहिँ ठिक होला प्रकाश, मेरो बुझाइमा चाहिँ यस्तो प्रधानमन्त्री र पार्टी सभापतिको भूमिकाबाट केपी ओलीलाई विमुख गर्ने बेलामा एउटा चिज दिएर एउटा चिज राख्ने चाहिँ एउटा रणनीति थियो त्यो बेलामा होइन, सचिवालयमा। र यो चाहिँ स्थायी समितिसम्म पनि हो होइन। जस्तो दुवै पक्षबाट हटायो भने त के हुनसक्थ्यो भन्दा त्यहाँ केपी ओली समूह विपक्षको चाहिँ के हुनसक्थ्यो सहमति हुन्छ, त्यस कारण त डिप्लोमेसी पनि लाग्यो नि त यो बिचमा, राष्ट्रपतिको भूमिका पनि दुईवटा मिलाउनेलाई भयो, कोसिस भयो होइन। अब यस्तो छ त्यसले मिलाएर डिफ्युज चाहिँ के गर्यो भने यति बेला दुवै पदबाट केपी ओलीलाई हटाउने कुरा चाहिँ डिफ्युज भयो र केपी ओली प्रधानमन्त्री नै रहने कुरामा सहमति भयो होइन। र अर्को प्रचण्डलाई पार्टी सभापति दिने सहमति भयो। अब नमिलेको कुरा के रह्यो भने त्यस कारण त माधव नेपाल के रह्यो बिच के होइन,
र माधव नेपाल बिच्किएपछि के रह्यो भने त्यो बिच्किएको समूहसँग लिएर प्रचण्डलाई बाहिर राख्न सक्छु कि भन्ने फेरि कोसिस चाहिँ हुनसक्छ। भोलिसम्म स्थायी समितिको बैठकसम्म त्यो कोसिस चाहिँ हुन्छ। माधव नेपालको समूहले के भन्दैछ भने त्यो प्रधानमन्त्रीको अफर आएको थियो, हामीले आउटराइट रिजेक्ट गऱ्यौँ। पार्टीको अध्यक्ष, तेस्रो अध्यक्षको लागि प्रस्ताव आएको थियो, त्यो तुरुन्तै हामीले चाहिँ अस्वीकार गऱ्यौँ भनेर उहाँहरू भनिराख्नु भएको छ। एकदम यसो हो। त्यस कारण त भने यो चाहिँ के थियो भने सचिवालयको बैठकमा जुन सहमति हुनु अगाडिको पूर्वको कुरो थियो कि त्यसभन्दा पछिको कुरो त होइन नि। हामीले घटना हेरौँ न, होइन पछिको घटनामा कोसिस चाहिँ के भने पूर्व एमाले एक ठाउँमा रहनुपर्छ भन्ने एउटा आवाज छ नि, जो गुट र उपगुटलाई एकदम मलजल गर्नेहरूको पनि भइसक्यो अहिले। त्यो किन छ भने अब यो अहिले जुन जब प्रचण्डलाई पार्टी सभापति एकल दिने बित्तिकै के रहन्छ भने पार्टीभित्र प्रचण्ड बलियो हुन्छन् र यो त दलीय व्यवस्था हो। अन्ततगत पार्टीले निर्देशन गरेपछि सरकार चल्ने भनेपछि भनेको प्रचण्डको हातमा साँचो पुग्छ। त्यो चाहिँ के छ, पूर्व एमाले चाहिहाल्दैन। केपी ओलीले चाहन्छन् त्यो कुरा, त्यही चाहँदैनन् भनेरै के छ भने अहिले पछिल्लो समय अस्ति भएको सहमतिको जुन प्रस्ताव छ नि मै खटपट आएको कारण नै त्यो। र एउटा कोसिस के हुनसक्छ भने प्रचण्डलाई पार्टी सभापति एकल नदिने के अहिले भइरहेको अवस्थामा मात्र विज्ञप्ति जारी गरेर जानेले चाहिँ के रहन्छ भने एमालेको पोजिसन नेकपाभित्र बलियो हुन्छ भन्ने एउटा धार छ। भनेको अहिलेको प्रचण्डको जुन पोजिसन छ कार्यकारी अध्यक्ष भनेको चाहिँ एज इट इज राख्नको लागि चाहिँ केपी ओली समूहको पूर्व एमाले माधव नेपाल पनि अब पछिल्लो समय प्रचण्डको भूमिकाबाट सशङ्कित छ नि त। भनेपछि अनि स्थायी कमिटीको बैठक डाकियो, स्थायी कमिटीको बैठकमा उहाँहरू पर्सि छलफल गर्नु होला, त्यसबाट के तात्विक भिन्नता हुने त त्यसो? यसो छ अब स्थायी समिति बैठकभित्र अझ पनि के छ भने जस्तो यो डाइल्युट भइसकेको छैन नि। केपी ओलीले ल्याएको अध्यादेश ठिक थियो भन्ने अवस्थामा त छैन होइन त्यो छ। अब अर्को कुरा के छ भने अब स्थायी समिति बैठकले के भन्न सक्छ, केन्द्रीय कमिटी बोलाएर यो विषय छलफल गरौँ भन्न पनि सक्छ नि त। एउटा बाटो त अझ मार्ग प्रशस्त गर्न चाहिँ हामी मात्र होइन केन्द्रीय कमिटी छ भन्न सक्छ नि त एउटा, होइन सम्भावना त्यो पनि छ। त्यस कारणले यो केपी ओली र प्रचण्डको बिचको खटपट हुने के हुन्छ भने यो सहमतिलाई इमान्दारीका साथ पालना गर्यो भने त्यो यसको फेरि नयाँ परिघटनामा छ नि हाम्रो राजनीतिक विकास हुन पनि सक्छ। त्यस कारणले सबैभन्दा सजिलो केपी ओली समूहलाई प्रेसर के छ भने यो स्थायी समितिबाटै मिलाएर प्रचण्डलाई एकल पार्टी सभापति दिएर प्रधानमन्त्री र मन्त्रीमण्डल पुनर्गठन गरी माधव नेपाल समूहलाई पनि मन्त्रीमण्डलमा सामेल गर्दै र प्रदेश संरचनामा चाहिँ माधव नेपाल समूहको सहभागितामा चाहिँ लाने कोसिस चाहिँ अहिले भइरहेको छ। त्यसभएदेखि यहाँनिर केपी ओली समूहको स्ट्राटेजी अबको के हुने हो भने प्रचण्डको अहिले जे भूमिका छ त्यसमै सीमित राख्न पायो भने ऊ आफू चाहिँ बलियो भन्न सक्छ। उसको रणनीति त्यो रहने प्रचण्डजीहरूको रणनीति चाहिँ प्रचण्डजीको रणनीति त अहिले के देखिन्छ भने उनलाई त जसरी भयो नि स्थायी समितिबाट एकल अध्यक्ष लिनु छ, किनभने उनी सशङ्कित भइसके। कोसँग भने उनीसँग पनि एमाले सशङ्कित भइसक्यो होइन, माधव नेपालले सशङ्कित भइसक्यो नि त। भने अब केपी ओलीसँगको उनको नेक्सस कहिलेसम्म रहन्छ भन्नेमा त उनी एस्योर गर्न सक्ने छैनन्। यो जुन उनीहरूको पार्टीको नेकपाभित्रको यो आन्तरिक भनेको अन्तर्द्वन्द्वको जुन हामी चर्चा गरिराखेका छौँ नि, यो अन्तर्द्वन्द्वको चर्चा गरिरहँदाखेरि नेकपा एक छ भन्नेमा तपाईँ हुनुहुन्छ कि यो यसो छ हामी यो त एउटा पार्टीभित्र बहुदल भइसक्यो, दलभित्र बहुदल भन्ने त्यसै भन्न त मिलेन। किनभने नि प्रकाशी यो हामीले हेरौँ न अनेकतामा एकता भन्छ नि हाम्रो देशमा होइन, अनेक भएपछि एक हुन्छ र हुँदैन नि। यो चाहिँ आफैमा पनि डायलेक्टिकल हो कि। जस्तो हेर्नुहोस् न हामीले हेर्छौँ नि जस्तो यो प्याराडक्स भन्छौँ कि यसलाई नि, जस्तो महाभारत पनि प्याराडक्स छ कि एकदम सत्यको पक्ष लिनेले असत्यको पक्षबाट लडाइँ गरे हुन्छ होइन, सत्य बोल्नेले झुट बोलिरहेको हुन्छ होइन त। अनि हाम्रो सामाजिक संरचनै त्यो महाभारतबाट गाइडेड डिक्सनले चाहिँ हाम्रो पोलिटिक्स चलिरहेछ क्या होइन। अनि मलाई के लाग्छ भने अब पार्टीभित्र अनेकतामा एकता भन्न खोज्छौँ नि हामी, जुन पार्टीभित्र धेरै गुट उपगुट धेरै विचार त भइरहन्छ, त्यो नहुने होइन। त त्योभित्र पनि एक छ भन्ने कुरा चाहिँ के रह्यो भने त्यसको बाइन्डिङ फोर्स हुन्छ क्या। त्यो बाइन्डिङ फोर्स भनेको एउटा स्वार्थ हुन्छ, अर्को चाहिँ उनीहरूको के हुनसक्छ भने इमान्दारिता र जिम्मेवारीपन हुन्छ क्या। अहिले के छ भने नेकपाभित्र चाहिँ जिम्मेवारी भन्दा पनि पार्टीलाई चाहिँ बलियो बनाउँदै आफूले शक्ति लिने शक्ति सङ्घर्षमा जानुपर्ने चाहिँ पोलिटिकल डिक्सन हो होइन। तर पार्टी जेसुकै होस् अब यति बेला म शक्तिशाली हुनुपर्छ भन्ने कुरोले चाहिँ के छ भने अहिलेको घटना र परिघटनालाई धेरै विकसित गरिरहेको जस्तो देखिन्छ।
त्यो अब जस्तो म शक्तिशाली हुनु पर्यो भन्दाखेरि त पहिला पार्टी बलियो भन्यो भने हो, म व्यक्ति शक्तिशाली हुने कुरा त रहेन फेरि। हो, त्यही कुरामा आएँ है। जस्तो केपी ओली शक्तिशाली कहिले हुनु भन्दा जब पार्टी बलियो अवस्थामा हो नि, होइन? तर अहिले हाम्रो पार्टी यो खालि नेकपाभित्र मात्र, अरू पार्टीमा पनि त्यही छ कि। भनेको म पहिले हुनुपर्छ, किनभने आफूलाई सेन्टरमा राखेर सिस्टम डिभाइस गर्ने के मेरा लागि सङ्गठन भयो क्या, सङ्गठनका लागि म होइन क्या। अहिले एकछिन यो चर्चा गरौँ न। जस्तो के चर्चा गरौँ भने जस्तो प्रधानमन्त्री केपी ओली जस्तो हिजो मत माग्दाखेरि, हिजो चाहिँ सरकारमा प्रवेश गर्दाखेरि भनौँ न, प्रधानमन्त्री हुँदाखेरि त केपी ओलीको पपुलारिटी ग्राफ त कहाँ हो माथि थियो नि, होइन? तपाईँले अहिले हेर्दाखेरि चाहिँ जस्तो पार्टीभित्रै पनि यत्रो अन्तर्द्वन्द, यत्रो धेरै प्रश्न प्रधानमन्त्रीमाथि उठेको, पार्टीभन्दा बाहिर पनि मानिसहरूले अविश्वास गरेको र प्रश्नहरू उठाएको प्रधानमन्त्री केपी ओलीमाथि तपाईँलाई के लाग्छ कि कुन चाहिँ हो डिक्लाइन? त्यो एउटा पोइन्ट हुन्छ नि, त्यो खस्केको केपी ओलीको खस्केको साख खस्केको पोइन्ट चाहिँ कुन हो? यसो छ, जस्तो जब उहाँको जुन सचिवालय छ नि, जुन सचिवालय बनाउनु भयो नि प्रधानमन्त्रीको सचिवालय आफैमा पनि त्यो राजनीतिक होइन क्या, बुझ्नु भएन? राजनीतिक भनेको के हो भने सानो समूहले धेरैमा म एउटा घटनालाई जोडाउँ त। नेपालको इतिहासमा 2/3 सरकार भनेको विश्वेश्वर प्रसाद कोइरालाको सरकार होइन त? त्यो पनि यस्तै अन्तर्द्वन्द त थियो नि। तर त्यसले एकदम 13-14 महिना कति शासन गर्यो, त्यसलाई अहिले कति वर्षसम्म कुराकानी गर्यो हामीले हिसाब गरौँ त। 13-14 सालबाट अहिले कुराकानीहरू गर्दा करिब 55 दशक त हामीले त्यसैलाई मोडलको रूपमा ल्याउने नेपालको इतिहासमा, होइन र? किन भन्दा त्यहाँ जुन समूहले विश्वेश्वर प्रसाद कोइरालाको जुन सरकार चलाएको थियो नि, त्यो समूहले के हुन्थ्यो नि, ठुलो समूहलाई चाहिँ राजनैतिक रूपले चाहिँ समाहित गर्न खोजेको थियो। हेर्नुहोस् है, जमिनदारहरूसँग जमिन खोसेर किसानहरूलाई वितरण गर्ने सम्मको हिम्मत गरेको थियो कि, भनेको त्यो चाहिँ राजनीतिक हो। अहिले के थियो भने अहिलेको ठ्याक्कै उल्टो के छ भने राज्य कोषलाई कसरी हुन्छ आफ्नो समूहले दोहन गर्ने भन्ने छ, ठिक उल्टो छ कि। अनि के छ भने त्यसले गर्दा पिपुल त हेरिरहेको हुन्छ नि, पिपुल त के भने प्रत्येक घटनाक्रमहरूलाई हेरेर हुन्छ। जस्तो सरकारले चाहिँ घर घरमा सिंहदरबार भन्छ, सिंहदरबार त होला नि, तर त्यसले डेलिभरी के गर्यो त हेर्छ नि त, होइन? अनि पिपुललाई चाहिँ के छ भने सिंहदरबार कहाँ आएको कुरा होइन, सिंहदरबारै नराखिकन छ नि, उसले सर्भिस खोजेको छ क्या, पिपुलले अवसर खोजेको छ र सरकारले ल्याएको अभियानमा चाहिँ आफू समाहित हुन खोजेको छ। तर सरकारले के गर्यो त भन्दा त्यसो कहिले गरेन। आफ्नै पार्टीभित्रको अर्को समूहलाई पनि कुना पारेपछि के रहन्छ भन्दा जनता त उपेक्षित भयो र हिजोको जनमत त त्यसका लागि माया त होइन नि हो र। अहिलेको जनताले जनमत भनेको माधव नेपाल समूहलाई चाहिँ कर्नर पार हुन केपी ओली समूहलाई दिया त होइन होला। यो केपी ओलीको सरकारलाई चाहिँ जस्तो चाहिँ उनले साँच्चीकै यो अवस्थामा काम गर्नु नसकेको कारणले यो 2-2.5 वर्षमा चाहिँ यति धेरै चाहिँ विमति भएका प्रश्नहरू उठेका हुन् कि यो नियोजित प्रहार हो? अवश्य छ। यो मलाई के लाग्छ भने नियोजित प्रहार हो भने त पिपुलको लेभलबाट त नआउनु पर्ने हो नि त। जस्तो पार्टीको लेभलबाट आयो होला, विपक्षीले भन्यो होला, उहाँको अर्को गुटले पनि चाड लगायो होला, तर जनताको जनमानसबाट त नआउनु पर्ने थियो होला नि त। मेरो सरकार हो भने त त्यसै बलियो हुन्थ्यो होला नि, होइन र? जस्तो अङ्कगणितीय सरकार र जस्तो सरकारको तपाईँ पब्लिक भोइसलाई केमा काउन्ट गर्नुहुन्छ? जस्तो अब जनमत भन्यो भने कि चुनावमा जानु हो, यस्तो एकदम मेजर गर्नु केहीमा त नाप्नु पर्यो। यस्तो छ, अहिले नाप्नको लागि त हामीसँग इन्डिकेटर त छैन, होइन? तर कुरा चाहिँ के छ भने अहिलेको जुन सरकारको डेलिभरीको पाटोमा त एउटा भोइस त आउँथ्यो नि त। जस्तो हेरौँ न हामीले भारतमै के छ, मोदीको हेर्नुहोस् 1 अरब 38 करोड जनसङ्ख्यालाई नि उसको पनि त त्यो मुस्लिमहरूले त एकदम मोदीलाई त घेराबन्दी गरेको थियो नि त, होइन? अहिले मोदीको विरुद्धमा त मुस्लिमहरूको आन्दोलन त डिफ्युज भयो नि त, होइन र? किन सेम कुरा फेरि हेर्नुहोस् ट्रम्पको अमेरिकामा के छ, सबै घेराबन्दी छैन, ट्रम्पलाई त घेराबन्दीमा छ नि, छैन र? किन ट्रम्पले के छ भने त्यहाँ डेमोक्रेटहरूको गभर्नर भएको ठाउँमा लकडाउन खोल्नको लागि चाहिँ रिपब्लिकनहरू प्रयोग गरिरहेछ भने मोदीलाई त्यसो त छैन नि सर। उसले एउटा अपिल गर्दा के छ भने सबै लकडाउनमा यद्यपि केही घटनाहरू भए त्यसका बावजुद पनि पिपुलले मानेको त छ नि त, होइन र? अब हाम्रो नेपालमा के छ भने नेपालीहरू अझ सोझा छन् कि यहाँ के छ, यहाँ त यति धेरै सहनशीलता छ नि पिपुलहरूको। हो, त्यसलाई चाहिँ के माने भन्दा यो आफूले गरेको पिपुलको सहनशीलतालाई चाहिँ मैले गरेको कामको मापनको रूपमा माने कि, बुझ्नु भएन? अहिले तपाईँले भन्नुभएको कुरा चाहिँ आफू एकाउन्टेबल हुने होइन, यसमा भोइस पिपुलले रेज गरेनन् भन्ने कुरा हो कि। अब पिपुलहरूलाई पनि वैकल्पिक शक्ति नै देखेनन् कि। विपक्षीले यो विषय उठाएको भए पिपुलहरू आउँथ्यो। जस्तो विपक्ष, म यही कुरा गर्न चाहँदै थिएँ, जस्तो चाहिँ
प्रधानमन्त्रीमा चाहिँ घमण्ड बढ्यो यान बढ्यो त्यान बढ्यो भनेर जुन नेकपामा चलिरहेको छ उहाँलाई रोक्न सक्ने उहाँलाई चाहिँ क्रस चेक गर्न सक्ने ताकत विपक्षीले राख्छ विपक्षी जस्तो धेरै लामो कुरै नगराउनु प्रकाश जस्तो विपक्षीले त छाया सरकार त गठन गरेका छन् त होइन जस्तो मेडिकल इक्विपमेन्ट खरिदको विषयमा नि छाया सरकारको बडी खोइ त उसले त सरकारलाई अनुगमन गर्न बनाएको होइन भनेको त्यो छाया सरकारका मन्त्रीको नियुक्ति पत्र मात्र बाँड्ने कुरा हो र भने नि जस्तो 42 घण्टामा चाहिँ क्याबिनेट बैठक राख्नु सक्थ्यो होला नि त विपक्षीले त र त्यहाँभित्र त यो छलफल भयो जस्तै त्यहाँभित्र स्वास्थ्य मन्त्री बर्खास्त गराए पिपुलमा के हुन्थ्यो भने सरकारले नगरे पनि हामीले ट्याक्स तिरेको सरकार भन्दा पनि ट्याक्स नतिरेको सरकारले पो हाम्रो कुरा उठायो भन्ने हुन्थ्यो होला नि त इस्यु त इस्टाब्लिस त त्यहाँबाट हुन्थ्यो होला र अहिले नेकपाले के गर्थ्यो भने अहिले सरकारको पर्फर्मेन्सको विषयमा स्थायी समितिलाई र सचिवालयलाई त मलजल हुन्थ्यो होला नि त होइन र भनेको विपक्षीले पिपुलको भोइस रेज नगरा हुनाले के रह्यो भने विपक्षी पनि त जनमाजमा कहाँ छ भन्ने त छैन नि त छ अहिले पछिल्लो समय त कङ्ग्रेसले जस्तो 2-4वटा मिटिङ जुन राख्यो त अलिकति पोजिटिभ साइन त उसले देखायो नि जस्तो चाहिँ अर्थविज्ञहरूसँग उसले छलफल गर्यो स्वास्थ्य विज्ञहरूसँग छलफल गर्यो उसले होइन र यो सांसदहरूको उहाँहरूको जुन निर्वाचन क्षेत्र विकास कोषलाई वितरण गरिएको 6 करोड अब नदेऊ है भनेर भन्यो केन्द्रीय कमिटीको बैठक बस्यो मतलब यी 3-4वटा सिलसिलालाई जोड्ने हो भने त अलिकति विपक्ष हो कि छ कि क्या हो है यो घटना सरकारले गर्ने काम हो ठिक हो यो घटनालाई कहिले गर्यो भन्दा विपक्षीले भने धेरै पछि गर्यो कि जस्तो जब हामीलाई यहाँ चाहिँ मेडिकल सामान चाहिने बेलामा यो कुरा गरे भए के हुन्थ्यो भन्दा त्यो विषयमा सरकार अझ सचेत हुन्थ्यो नि जनताको भोइस त सब लकडाउनमा भएको बेलामा उठाउनु पर्ने कसले हो विपक्षीले होइन र सदन चलेको थिएन भने त उसले के गर्न सक्थ्यो आफ्नो छाया सरकार त थियो नि त छाया पार्लियामेन्ट बनाउन सक्थ्यो उसले सक्दैन थियो सक्थ्यो नि त हाउसै चलाउन सक्थ्यो नि त उसले अनुरोध गरेर त्यो त सिम्बोलिक हो नि भनेको पिपुलको भोइस विपक्षीले बोलिदिन्थ्यो र पिपुललाई के रहन्थ्यो भने मेरो भोइस विपक्षीले बोल्यो भन्ने रहन्थ्यो नि तर अहिले पछि भए पनि अलिअलि सुरुवात चाहिँ गरेको छ तर अझै इफेक्टिभ छैन नि सरप्रकाशजी भनेको ऊ जुन रूपमा आउनु पर्यो त्यो थिएन भनेको कङ्ग्रेसको पनि नेतृत्व उहाँहरूको पनि आन्तरिक द्वन्द्व त नेकपाको भन्दा कम छैन नि त अहिले विपक्षमा रहेको हुनाले चर्चा कम भएको मात्रै त हो पक्का हो नि किन यसो छ नि त उसको अहिले चाहिँ के छ भने हाम्रो सङ्घीय संसदमा पो छैन त जस्तो स्थानीय सरकारमा त उसको 33% छैन र छ खोइ त स्थानीय सरकारलाई पनि त केन्द्रले व्हिप जारी गर्यो त उसका पनि त बहादुर सङ्गठन छन् गरे त गरेन नि त भनेको खालि सङ्घीय संसद र सङ्घीय सरकार पो कङ्ग्रेसको छैन त स्थानीय सरकार त उसको पनि छ नि त त्यसको जस्तो ट्रम्पले के गर्यो भन्दा रिपब्लिकनहरूलाई चाहिँ लकडाउन खोल भन्यो गभर्नरले खोलायो त होइन भनेको अर्थ हो हाम्रो त्यो कुराहरू चाहिँ खोइ त विपक्षीले गरेको भने कहाँ रह्यो भने आफू सबभन्दा पहिले लकडाउनमा बस्ने को हो भन्दा क्वारेन्टाइनमा बस्ने भनेको प्रचण्ड र शेरबहादुर होइन भने पहिलो नै भनेको विपक्षी त्यसको सिम्बलिक पनि राम्रो पनि छ पिपुलहरू बस्छ भन्नु त हो तर यत्रो धेरै हामीसँग त आइटी छ नि त यत्रो आइटी जमानामा त कुनै एप डाउनलोड गरेर त आफ्ना क्रियाकलापहरू पिपुलहरूलाई मेसेज दिन त सक्छ नि अर्को कुरा नि सकिन्छ जस्तो चाहिँ तपाईँको अब सङ्कटमा त नै हो नि त नेता चिनिने भनेको त सङ्कटमै चाहियो हो नि त नेता अरू बेला त चाहिँदैन अरू आफैले ह्यान्डल गरिहाल्छ नि त त्यति बेला उनीहरू नै लकडाउन भएर भनेर बस्दाखेरिको अर्थ त अर्कै नै गयो हो यो पक्का हो त यसमा त शङ्कै अनि यसो हुनाले के भने अनि सरकार पक्षले अझ धेरै आफ्नो छ नि जस्तो भनेको कमजोर विपक्षी झन् कमजोर हुँदाखेरि र क्रिएटिभ पनि नहुँदाखेरि भनौँ न सरकारले पनि नहुँदाखेरि सरकारलाई मनोमानी गर्नको लागि पक्का हो त्यो त सत्य हो नि त्यो त पिपुलले त यो कुरा रेज गरिरहेछ हाम्रो विपक्षी बलियो नभएको कारणले सरकारले चाहिँ आफ्नो मनलाग्दी गर्यो तर मैले नबुझेको कुरा ल ठिक छ ल सरकारले मनोमानी गर्यो अब सत्ताको नेचरै त्यस्तो हुन्छ होइन बलमिचाइ गर्ने हेप्ने बेल्ने विपक्षी कमजोर भयो संसदमा नै आवाज उठाउन सक्ने उसँग त्यो तागत छैन अथवा आफै पनि मिलिराखेको छैन उसको फेरि अर्कै त्यहाँ भित्रको महाभारतको लडाइँ काङ्ग्रेसभित्रको आफ्नै महाभारतको लडाइँ रहेको छ तर हामीसँग त्यस्ता अङ्गहरू छन् नि त सरकारले बदमासी गरेको छ फटाइ गरेको छ भ्रष्टाचार गरेको छ भने अख्तियार छ सतर्कता केन्द्र छ अनुसन्धान विभाग छ संसदकै लेखा समिति छ यस्ता यावत चाहिँ अङ्गहरू छन् नि त यसो छ तिनीहरू पनि त निधाएर बस्यो नि त त्यो त सबै सरकारको छायामा बस्यो होइन अहिले हामीले एउटा घटनालाई भनौँ ती संवैधानिक अङ्ग हुन् संसद भनेको त अलग्गै भयो जस्तो हामीले अहिले प्रधान न्यायाधीश र प्रधानमन्त्रीको भेटघाट भनौँ नि होइन हो त्यो जस्तै हो सकेसम्म त न्यायालय पनि छायामा राख्न खोज्या त हो नि
घटनाले त त्यही देखाउँछ नि त होइन भने अरू बाँकी किन छायामा नहुनु पक्का हो त्यहाँ दलीय कार्यकर्ताहरूको भर्ती छ त्यस कारणले त्यो गाह्रो भएन अर्को त्योभन्दा पनि अर्को छ नागरिक समाज खोइ त सिभिल सोसाइटी नागरिक समाज हो, मैले यो कुरा उठाएर आएको छु। समाजकाले यो सरकार अहिले ढाल्ने बेला भएको छैन अहिले चाहिँ अस्थिरता निम्ताउने काम नगर भनेर वक्तव्य होइन यो पार्टीको विषयमा त होला भर्डिक ठिक हो तर नागरिकलाई सचेत गर्ने अर्को दायित्व बोकेको त नागरिक समाज पनि हो नि लकडाउनको विषयमा गर्नुपर्ने कुराहरू जस्तो मेडिकल इक्विपमेन्टको विषयमा त सरकारलाई सबै कुरा सरकारले गरेर ठिक भनेर चाहिँ त्यो साक्षी किनारामा सही गर्नुपर्ने त नागरिक समाज होइन नि नागरिक समाजले त सामान खरिदको प्रकरण यति धेरै चुल्यो होइन र त्यो विषयमा र अत्यादेशको विषयमा पनि त नागरिक समाजले बोल्नुपर्ने होइन र त्यो नागरिक समाज चाहिँ को हो नागरिक समाज भने चाहिँ को एउटा पार्टीभित्रै रहेको मान्छे नागरिक समाजको मान्छे हो कि रिटायर्ड चाहिँ कर्मचारी नागरिक समाजको मान्छे हो कि म एउटा नियुक्ति महाप्रबन्धक पाउला अथवा अख्तियारमा सदस्य पाउला भनेर आश गरेको चाहिँ एउटा लोभी कर्मचारी हो कि को चाहिँ हो नागरिक समाज भनेको हाम्रो एउटा स्यालको सिङ खोज्ने जस्तै हुन्छ कि नेपालमा है हो खोज्दै जाँदा नि भेटिन्न अब यो लोकतन्त्रमा बडा महत्त्वपूर्ण भूमिका छ नागरिक समाजको हेर्नुहोस् किनभने यसले त एकदम नागरिक समाज कमजोर भयो भनेदेखि त सबै कमजोर देखियो एकदम चाहिँ तपाईँको चाहिँ झन् मनोमानी गर्छन् यसो छ नि त प्रकाशजी सरकार सबैमा हाबी भएको देखियो क्या अहिले जस्तो न्यायालयमा कोसिस गरेर सकेन हो जस्तो हामीले हेर्नुहोस् पार्टीभित्र त छँदैछ सरकारले पार्टीभित्रै पहिले सुरु अर्को समूहमाथि हाबी भयो होइन त्यसपछि के सदनमै भयो त्यसपछिबाट अर्को पार्टी फुटाउनको लागि अध्यादेशै जारी गर्यो होइन भनेको सबै क्षेत्र चाहिँ सरकारले मात्र चलाउने हो जस्तो पावर सेयरिङको जुन प्रिन्सिपल थियो नि संविधानले व्यवस्था गरेको त्यो संविधानै सरकारले मिच्यो नि मिचेन भनेपछि त नागरिक समाज पनि सरकारले मिच्यो त्योभन्दा पनि नागरिक समाजले नै आफ्नो भूमिका देखाएन सबै सरकारलाई दोष लाउनु मिल्दैन होइन नागरिक समाजले अरू नभए पनि कम्तीमा नागरिकलाई सुसूचित गर्नको लागि विज्ञप्ति मात्र जारी गर्न त सक्थ्यो नि त तर त्यो नागरिक समाज पनि त एउटा निष्पक्ष हुनु पर्यो उसले पनि आफ्नो चाहिँ तपाईँको स्वार्थ नराखिकन भन्नुहोस् न एकदम नागरिकको आवाज हुनु पर्यो सिधा भन्नुपर्दा यहाँ त पार्टीको आवाजलाई नागरिकमा लगेर लेजिटिमाइज गर्ने नागरिक समाज भयो कि त्यसले चाहिँ के भने त्यो वैधता पनि देखिएन कि भनेको यो 4-6 वर्षमा चाहिँ सबैभन्दा क्षयीकरण भएको त एउटा नागरिक समाज पनि त्यो पनि हो पक्का हो निश्चित रूपले जस्तो संवैधानिक अङ्गहरू क्षय भयो होइन नागरिक समाज भयो अदालतै भयो होइन भनेपछि जो बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो तपाईँले जस्तो सरकारको कुरा गऱ्यौँ भने नागरिक समाजको विपक्षको पनि कुरा गऱ्यौँ यो सबै कुराहरूबाट आशाको किरण काहीँ देख्नुभयो तपाईँले कि अब यसले चाहिँ सम्हाल्ला है यसमा चाहिँ आशा छ यो संस्था चाहिँ अक्षुण्ण रह्यो है यसमाथि चाहिँ प्रश्न उठाउने ठाउँ छैन है त्यस्तो कुनै रह्यो त बाँकी अब ठ्याक्कै यस्तो रह्यो कि हामीलाई हेर्नु न मलाई यो ठ्याक्कै त्यो अघि महाभारतको कुरामा जोडेँ नि होइन जस्तो हेर्नुहोस् जस्तो भीष्म पितामहले चाहिँ त्यो बिहे गर्दिनँ भनेर बस्याए के रहन्थ्यो भन्दा बिहे गरेर सामान्य जीवन चलाएको भए महाभारत घट्दैन थियो होला होइन हेरौँ न हामीले सबै पात्रहरूको चरित्र के देखिएको छ भने दुईटा चरित्र देखाएको छ क्या त्यो महाभारतभित्र होइन हाम्रोमा पनि राजनीतिक दलहरूको एउटा राजनीतिक चरित्र देखाएको छ त्यसको भित्री चरित्र चाहिँ छ नि स्वार्थ र लोभ छ के त्यो चरित्र त्यो मानव स्वभाव हो फेरि होइन त्यसलाई चाहिँ राजनीतिले ओभरल्याप गर्नुपर्ने त्यो स्वार्थले राजनीति ओभरल्याप गर्यो क्या अहिलेको डिस्कोर्स चाहिँ त्यहाँ छ अब के हुन्छ त जस्तो अब यो कोरोना अगाडिको र कोरोना पछाडिको मा त अब राजनीति अर्थ यी सबै कुरामा परिवर्तन हुने लक्षणहरू त देखिसकेको छ हामी कहाँ चाहिँ यही र्याई नै चलिरहन्छ यही गिटार बजिरहन्छ यसो छ जस्तो प्रकाश हाम्रोमा के छ भने हामी एकदम इन्डस्ट्रियल इकोनोमी भएको मुलुक होइन हो त्यसो हुनाले हामी के गर्छौँ भन्दा हाम्रो चाहिँ अर्थव्यवस्थामा हिजो बाँझो भएका खेतहरू अहिले लकडाउनमा घर गएकाले खनेर रोपिसके मकै छरिसके अब तिमीलाई त्यहाँ काम छैन काठमाडौँ आउनु पर्यो किन सामाजिक सञ्जालमा चाहिँ बिहानै खाना पकाएर खुवाएको देखाएको छ दिउँसै खाना पकाएको छ रात बाँडा देखाएको छ रात राजनीति पनि यहाँ कम त छैन नि होइन चाहे त्यो सरकारी पक्षले स्थानीय तहले बाँडे होस् चाहे राजनीतिक दलहरूले बाँडे होस् होइन अर्को समूहको विरुद्ध रात प्रयोग भएको छ होइन सो कङ्ग्रेसभित्रको अधिवेशन आएको छ जो चाहिँ सत्तामा छन् नि त स्थानीय सरकारमा तिनले अर्को पक्षलाई माइनस गरेर रात बाँडेकै छ होइन यहाँ त हामीले खालि सरकार मात्र कुरा नगरौँ न स्थानीय सरकारमा पनि छ भनेको त्यसले के ल्याउँछ भने कङ्ग्रेसको अधिवेशनलाई प्रभाव पार्छ भन्ने एउटा एजम्सन छ होइन त्यो देखिन्छ सरकारले के छ भने सरकारले र पार्टीले चाहिँ सकेसम्म चुनावै नगर्ने किनभने अब यो जनमत फेरि आउँदैन नेकपाको आउँछ र यही जनमत आउँदैन पक्का हो अहिले डिक्लेयर गर्न सकिन्छ योभन्दा राम्रो आउला भन्ने त कल्पना नगर यतिको जनमत पनि अब नेकपाको आउँदैन किन यो पार्टीको अन्तर्द्वन्द्व र अस्ति गरेको जनमतको बाचाहरू छ नि भोट होइन त्यसका आधारले पनि आउँदैन
होइन त्यो देखिसक्यो भनेपछि यसैलाई चाहिँ इमर्जेन्सी लगाएर पार्टीभित्र सहमति भयो भने त्यो इमर्जेन्सी लगाएर सत्ता लम्ब्याउने चाल पनि हुनसक्छ एउटा होइन एउटा सम्भावना त्यो पनि देखिन्छ अबको दिन। अर्को भनेको त्यो इमर्जेन्सी लगाउनको लागि सजिलो बाटो भनेको कोरोना हो। विश्व नै के छ भने आर्थिक सङ्कटले धेरै देशमा इमर्जेन्सी लाग्ने सम्भावना छ एउटा। अर्को भारतमा जुन कोरोनाको प्रभाव कति वर्षले हाम्रो अर्थ र राजनीतिलाई प्रभाव पार्छ, किन हामी त सापेक्ष छौँ, भारतीय राजनीतिसँग सापेक्ष छौँ। अब चाइनिज राजनीति छ भने सापेक्ष हुन्छ, निरपेक्ष त छैनौँ हामी हो भने हाम्रो अर्थ राजनीति सापेक्ष छ तर भारतसँग जोडिन्छ। हामी लकडाउन कति लाउनु भन्दा भारतको निर्णय कुर्छौँ पक्का हो नि होइन। हामी हाम्रो अवस्थालाई एसेस गर्नु भन्दा नि त्योसँग केही कुरामा त हो पनि बोर्डरमा हामी सिल गर्न सक्दैनौँ, बाध्यता छ। तर के छ भने भारतको अर्थ राजनीति कस्तो रहन्छले हाम्रो बाँकी भविष्यलाई निर्माण गर्छ एउटा कुरा होइन। दोस्रो अर्को सरकार सञ्चालन गर्नेले के छ भने यदि इमर्जेन्सी लाउनु पऱ्यो भने त उसलाई त चुनाव गर्नु पर्दैन होइन। इमर्जेन्सी लगायो भने त फेरि फर्काएर त आउँदैन होइन। यसो हुनाले मलाई के लाग्छ सत्ता लम्ब्याउनको लागि पनि अहिलेको यो हरकत, किनभने प्रधानमन्त्रीको आशंका कहाँ छ भन्दा यो बेनिफिट अफ डाउट भनौँ न हामीले होइन, उहाँको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट के देखियो भने सत्तामा रहिरहनको लागि उहाँले जुन घटनाहरू जुन महाभारतीय घटनाहरू पार्टीभित्र देखाउनु भयो नि त्यसले पनि मान्छे त सशङ्कित छन् भने उहाँलाई त्यसले फेरि इन्स्टिगेट गर्न पनि सक्छ होइन र। र अर्को एउटा सम्भावना चाहिँ सत्ता लम्ब्याउनको लागि पनि हुनसक्छ। अर्को अर्थ राजनीतिले पनि यसलाई सपोर्ट गर्ने देख्छु। अर्को चाहिँ के छ भने अर्को ठुलो समस्या भनेको विदेशमा रहेकाहरू जब आउँछ नि हामी कन्ज्युमर इकोनोमीमा छौँ, बाहिरबाट पैसा पठाएपछिबाट हामी धेरै सामान किन्थ्यौँ र भन्सारमा धेरै ट्याक्स उठाएको कारणले देश चलाउँथ्यौँ। अब त्यो कन्ज्युमर इकोनोमी रहन्न। अर्को कुरा के छ भने अहिले त लेसेस फेयरकै एन्टी थ्योरी आयो नि। अब जस्तो हेरौँ न एडम स्मिथको के थियो भने उत्पादन बजारका लागि भन्ने थियो। अब त्यो थ्योरी कि त्यो डिक्सनै संसारकै डिक्सन चेन्ज हुनुभयो। ठ्याक्कै फ्रान्सले के गर्यो भने आफ्नो बोर्डर सिल गर्छ है, हामी युरोपमा जुन खुला बोर्डर थियो नि त्यसलाई अब सिल गर्नुपर्छ भनेर कोरोनाले नयाँ डिस्कोर्स पनि सुरु गर्यो कि। त्यसो हुनाले जस्तो हामीले सिमानामा हामी कुनै पनि परिवेशमा यति धेरै सुरक्षाकर्मी हामीले खटाएका थिएनौँ हो, अहिले खटाएका छौँ नि त। किन छौँ भन्दा कोरोनाको कारणले। यसले त के छ भने स्वास्थ्यमा सुरक्षामा र अरू क्षेत्रमा हाम्रो बजेट बढ्ने हुनाले निश्चित रूपमा हामी आर्थिक सङ्कटमा त पर्छौँ। किन आर्थिक मात्र अहिलेको राजनीतिक सङ्कट पनि देखिएको छ। यो अर्थ राजनीतिक सङ्कटमा लगेर चाहिँ यसलाई लम्ब्याएर अगाडि जानको लागि एउटा कोसिस चाहिँ हुन्छ। त्यसको अगाडि रियल्सन भनेको त्यही हो। त्यस कारण मैले महाभारतसँग जोडेको कारण चाहिँ अब त्यसो भएदेखि अब आर्थिक र राजनीतिक सङ्कट त तपाईँले देखिहाल्नुभयो। कतिपय मानिसहरू चाहिँ यो जुन व्यवस्थाकै छ नि, जस्तो पुँजीवादी व्यवस्थाकै पनि सङ्कटको कुरा गरिराखेका छन् नि, जस्तो चाहिँ अब यो पनि एन्डमा पुग्यो है, अब अर्को एउटा चाहिँ वैकल्पिक व्यवस्थातर्फ नगए त नहुने देखियो भनेर यो पनि सङ्कटमै हो त। यो हाम्रो देशमा त हामी पुँजीवादी व्यवस्थामा गएनौँ क्या। पुँजीवादीको कन्ज्युमर इकोनोमी चाहिँ हामीले फलो गऱ्यौँ होइन। हामीले खोएर मार्केटलाई छोडेको छ र मार्केटलाई पनि त छोडेको छैनौँ नि। हामीले त केलाई गऱ्यौँ, हामी त फिडेलिस्टिक क्यापिटलिजमको प्र्याक्टिस गरिरहेको छौँ क्या। अब भन्दा हेर्दा क्रोनी क्यापिटलिजम पनि देखिन्छ होइन। अलि हाम्रोमा पुँजीवादको पनि प्रष्ट रूप देखिन्न। युरोपियन पुँजीवादहरूसँग हाम्रो मिल्दैन क्या। त्यसले मार्क्सले पनि भनेका थिए एसियामा सोसाइटी प्रोडक्सन सिम्पल छ, डिस्ट्रिब्युसन कम्प्लेक्स छ भनेको थिए होइन। त्यस कारण हाम्रो चाहिँ यो सबै कुरामा हाम्रो पोलिटिकल इकोनोमीमा डिस्ट्रिब्युसन नै कम्प्लेक्स हुनाले हाम्रो सोसाइटी युरोपियनहरूले सोचे जस्तो इरासनल पनि होइन, त्यो हामीले सोचे जस्तो रासनल पनि होइन क्या। त्यस कारणले हाम्रो अर्थ राजनीतिका पारामिटरहरू हामीले राम्रोसँग निर्धारणै गरेका छैनौँ नि सर। हाम्रो आफ्नै छ त। र एउटा कुरो चाहिँ के पक्का हो भने हाम्रो युवाहरू चाहिँ यहाँ अब नेपाल फर्किँदा अब एउटा आधार चाहिँ के रह्यो भने हाम्रो अर्थव्यवस्थाको हिजो पुँजीवादीहरूको अर्थव्यवस्थाका आधारले हाम्रो समृद्धि हुन्न भने चाहिँ प्रष्ट भयो। र अब हाम्रो युवाहरूलाई चाहिँ हामी युवालाई एक्सपोर्ट गरेर जुन अर्थव्यवस्था सञ्चालन गरेका थियौँ नि त्यसको विकल्प भनेको प्राकृतिक स्रोत साधनलाई छ नि हामीले। अब युवाको चाहिँ जस्तो पानीको इन्डस्ट्री 2 वर्षमा बनिसक्छ। हाम्रो देश 2 वर्ष चल्छ नि त। विश्व बजारमा पानी सङ्कट छ, पानी बेच्नु पऱ्यो अब हामीले। जस्तो हाम्रो माइनिङ रिसोर्सेसहरूको अब उत्खनन गर्नु पऱ्यो, हर्बल गर्नु पऱ्यो, एग्रिकल्चरलाई मिक्स गर्नु पऱ्यो र पानी पनि बहुआयामिक हेर्नुहोस् है। दुबईमा गएर बजारमा हेर्नुभयो भने 56 प्रकारको पिउने पानीको चाहिँ भेराइटी छ क्या। 56 प्रकार भनेको पानीमा चाहिँ यो हर्बल मिसाएर खाने चलन संसारमा छ क्या। अर्को पानीलाई पनि हेर्नुहोस् आइस क्युबको रूपमा बिक्री गर्नु पऱ्यो, जुन मानिसले रक्सी खाँदा प्रयोग गर्छ होइन।
अब जस्तो हामीले हर्बलमा हेर्नुहोस् तुलिप वाटर भन्छ, जिन्जर छ, गार्लिक छ नि त छ नि, रोज वाटरै छ होइन। यति धेरै बहुआयामिक छ नि हाम्रो हर्बल, हामी हर्बलमा पनि त्यतिकै धनी छौँ होइन। र अर्को हाम्रो नेचरले दिएको कुराहरूलाई चाहिँ अब हामीले पहिचान गर्नु पर्यो हो। अब त्यो अर्थव्यवस्थाको खाँचो छ र अहिलेको मलाई लाग्छ अर्थशास्त्रीहरूले छलफल गरेर चाहिँ खालि यो विश्व बजारको अर्थव्यवस्था छ नि त्यसकै आधारमा छन्। हाम्रो अर्थमन्त्री अब जस्तो अहिले पर्सि नै बजेट आउनुपर्ने छ 15 गते। अब भनेको चाहिँ अब त हामीले तपाईँले भनिहाल्नु भने युरोप र अमेरिकालाई हेरेर त भएन, हाम्रो आफ्नै खालको अवस्थामा छौँ हामी। त्यो अवस्थालाई ध्यान गर्ने गरी चाहिँ बजेट पनि त त्यही ढङ्गले ल्याउनु पऱ्यो नि त, यहीँबाट सुरुवात गर्न सकिन्छ। र त्यो बजेट ल्याउँदा ध्यान के दिनुपर्ने भने जस्तो अब अहिले जस्तो हाम्रो श्रम बजारमा बाहिर गएका मानिसहरू जुन नेपाल फर्कन चाहिरहेका छन्, जस्तो युएईको मात्र हेर्दै थिएँ मैले, मलेसियाको हेर्दै थिएँ, त उनीहरू फर्कन खोजिरहेका छन्। त फर्किसकेपछि फर्किसकेपछि उनीहरूलाई केमा चाहिँ व्यवस्थापन कसरी गर्ने हो। यसो छ नि त प्रकाशी, यो कुरालाई के छ भने अब तेल बजारमा हेर्नुहोस्, अहिले विश्वमा 1990 कै हाराहारी भन्दा तेलको प्राइस सबभन्दा कम छैन हो एकदम। त्यसले के भने जब साउदी जुन अरेबियन कन्ट्रीहरूको के छ अर्थतन्त्रमा त्यसले प्रत्यक्ष प्रभाव पार्छ होइन। त्यसको प्रभावले रोजगारी सृजना गरेको मुलुक भनेको हाम्रा युवाहरू त्यहाँ काम गरिरहेका छन्, त्यो फर्किने अवस्था छन् हो। तिनलाई अब के छ भने हामीले हाम्रो समृद्धिमा कहाँ समाहित गर्ने भनेर बजेट आउनु पर्यो। र त्यसको लागि जस्तो हाम्रोमा के मोडालिटी छ भने प्रत्येक प्रधानमन्त्रीको एउटा कोष बनाउँदै आफ्नो कार्यकर्तालाई पैसा दिएको छ नि, तिनले कति पैसा, तिनले इन्टरप्रेनरसिप गरेर कति पैसा राज्यलाई ट्याक्स तिरेर हेर्नु पर्दैन। प्रधानमन्त्री स्वरोजगार कोष छ नि त होइन, त्यो स्वरोजगारले कति पैसा तिरे हो, त्यो अन्त इन्टरप्रेनरसिप त। अब हिजो मैले एउटा प्रस्ताव पनि सुन्दै थिएँ कि शेखर गोल्छा लगायतहरूले त्यो प्रस्तावको रूपमा ल्याएको कि अहिले जति अवैध सम्पत्ति छ मानिसले त्यसलाई लिगलाइज गरिदिउँ भनेर। यसो छ नि त, अब कसले गर्ने? जस्तो व्यापारीसँग पैसा हुनुपर्ने राजनीतिक नेता र ब्युरोक्रेट छ नि त, पैसा छैन। व्यापारी त व्यापारीसँग भन्दा नेता र यसो छ नि त होइन, यसो त व्यापारीहरू त पैसा के गर्छ भन्दा मार्केटमा सर्कुलेट गर्छन् क्या, अनि नेतृत्वले त पैसा झिक्नै हुँदैन, त्यो त लुकाएर राख्छन्। शेखर गोल्छाले भन्नुभएको कुरा चाहिँ त्यो हो कि त्यो अब हामीलाई त यहाँ क्यापिटल ल्याग हुन्छ नि त, क्यापिटल सर्ट हुन्छ। त्यो क्यापिटल सर्ट केले मेकअप गर्ने भन्दा अब रिभर्स रिपो जारी गर्नुपर्छ। जनताहरूसँग पैसा नभएपछि कसरी किन्छन् किन्दैनन् भनेको पैसा भएको भनेको कालो धन हो। त्यो कालो धनलाई यति बेला के छ भने यो 500 र 1000 को मोदीले गरे जस्तो हिम्मत गरेर चाहिँ त्यो नोटलाई चाहिँ नोटबन्दी गरिदिने हो भने के रहन्छ भने त्यो सबै कालो पैसा आइहाल्छ नि होइन, गर्नु हो भने चाहिँ नेता र कर्मचारीसँग त्यत्रो पैसा छ है, त्यतै धेरै धनी छन् है। होइन भने त तपाईँलाई चाहिँ अरू पैसा त बजारमै सर्कुलेट छ, जति पैसा छ त्यो त सर्कुलेट छैन नि त। नेता र कर्मचारी ब्युरोक्रेटसँग भएको पैसा त सर्कुलेट छैन सर। अब यदि यो व्यवस्था जति भए पनि छैन नि हो, ठिक छ, यो व्यवस्थापन गर्न सकियो भने एउटा पक्ष, व्यवस्थापन गर्न सकिएन भनेदेखि त हाम्रो यही भएका युवाहरू र बाहिरबाट पनि आउने जो युवाहरू हुन्छन् उनीहरू त आक्रोश फैलिने भयो। किनभने व्यवस्थापन हुनु भएन, रोजगारी भएन, रोजगारी नभएपछि बाँच्ने आधार भएन भनेपछि त मूल कुरा त खानेकुरा हो नि त होइन, पेट हो नि त होइन, र आफ्नो परिवार हो, मान्छेले त्यहाँ हेर्छ होइन। त्यसको व्यवस्थापन गर्न सकेन भनेदेखि त त्यहाँबाट त यसो छन् प्रकाशी अब धेरै यो कुरा सरकार अहिलेसम्म सोचेको छैन। सुन्छ अहिले सरकार के छ भने ओली गुट, माधव गुट र प्रचण्ड ग्रुपमै छ कि महाभारत जस्तै हो कि होइन। यस कारण अब के छ भने गर्नुपर्ने चाहिँ के हो भने सरकारले कालो धनलाई लिगलाइज निकाल्नलाई त लोभ त दिनु पर्यो। जस्तो चीनले के गरेको थियो भन्दा 2000 तिर बहुराष्ट्रिय कम्पनीहरूलाई चाहिँ ट्याक्स फ्री गरेर लगानीको अवसर सिर्जना गरेको थियो होइन। 2010 वर्ष लाग्यो भनेर 2013 तिर उसले के गर्यो भन्दा हेभी ट्याक्स चार्ज गर्यो। 10 वर्षमा त कम्पनीहरू त इस्टाब्लिस भए, चाइनिजहरूले रोजगार पनि पाए होइन। अनि के भन्दा अब चाहिँ अनि उसले के गर्यो भने जब हेभी ट्याक्स लगाएपछि त मल्टिनेसनल कम्पनीहरू त फर्किने भए, अनि सरकारले के गर्यो भने कम्पनी किन्यो। अब के गर्नु पऱ्यो भने त्यो कालो धन भएकालाई चाहिँ हामीलाई 2 वर्ष क्यापिटल सर्ट हुनसक्छ, अर्थव्यवस्थालाई त कहीँ न कहीँबाट त ल्याउनुपर्छ। त्यसलाई बिना ट्याक्समा चाहिँ सरकारको दायित्व केही बिहोर्ने गरी लगानीको अवसर दिनु पर्यो। ट्याक्स फ्री भनेपछि त्यो पैसा त आउँछ, कसै न कसैको नाममा त आउँछ। अनि सरकारले 5 वर्षलाई ट्याक्स फ्री गर्नु पर्यो र 6औं वर्षमा हेभी ट्याक्स लगाएर सरकारले त्यो कम्पनी किन्नु पर्यो। के रहन्छ भने सरकार पनि 5 वर्षमा त देश सञ्चालन गरेर केही जेनेरेट गर्छ, आर्जन गर्छ। अनि 5 वर्षपछि अनि त्यो अहिले जुन 5 वर्ष दिएकोलाई चाहिँ ट्याक्स चार्ज गरेर चाहिँ के गर्नु पर्यो, त्यसले के भन्छ रोजगारी सिर्जना र
क्यापिटल जुन मार्केटमा फ्लो हुन्छ नि त्यसले अहिलेको हाम्रो आर्थिक सङ्कट त टर्छ नि त। यो त एउटा सम्भावनाको कुरा। अब गरिदियो भनेदेखि त गरेदेखि त कति छन् नि कुराहरू, नगरिदिएर न बिग्रिया हो हाम्रो त होइन। गरिदिनु भने त अथाह र सम्भावना। त्यो पनि फेरि केमा भन्नु प्रकाशजी, प्राकृतिक स्रोत साधन भएका जुन छन् पानीको कम्पनी भनौँ होइन, जस्तो हर्बलको कम्पनी, यसमा लाउँदा अरूमा दिनु भएन। किन त्यो भयो भने के हुन्छ नि, निश्चित रूपमा प्रोडक्सन इकोनोमी हो त्यो होइन। सरकारले त्यसमा के भने उत्पादनमा हामीले ट्याक्स नलिए पनि वितरणमा त ट्याक्स उठाउनु पाउँछ नि त। त्यसले के भने तर तपाईँले भन्नुभयो, मलाई विश्वास चाहिँ केमा छैन भने अब आफैले उत्पादन गरेका कुखुराका चल्ला त चाहिँ तपाईँको चाहिँ लट्ठीले हानी मार्ने त्यस्तो कुबुद्धि भएको देशमा यो यति क्रिएटिभ होला भन्ने मलाई चाहिँ विश्वास छैन। र पनि तपाईँले एउटा अप्सनको रूपमा राख्नु भएको छ, यो गऱ्यो भने त बेस्ट नै भइहाल्यो। तर मैले भन्न खोजेको यदि त्यो पनि गरिएन भनेदेखि त आक्रोशको मात्रा बढ्छ र आक्रोशको मात्रा बढ्दाखेरि त यसले त माकुराको बच्चाले माउ खाए जस्तो हुँदैन। पक्का हो। अब यस्तो छ, प्रत्येक पार्टीभित्र के आइसक्यो भने युवाहरूले विद्रोह गर्ने सम्भावना देखिसक्यो। हेर्नुहोस् हो, सबै युवाको भोइस स्ट्रङली आउन थालिसक्यो हो। अब मलाई के लाग्छ भने केपी ओली र प्रचण्ड किन डराएका हुन् भन्दा, केन्द्रीय कमिटी जाँदा युवाहरूले तिमीहरू दुईटाको विकल्प यो भनेर ल्याउन सक्छन् नि त, सम्भावना छ नि त। स्थायी समिति जान डराइरहेको छ नि केपी ओली होइन। भनेको केन्द्रीय समितिमा जाँदा त अब तिमीहरूले यो देश चलाउन सक्दैनौ, अब हामी चलाउँछौँ भनेर कम्मर कस्यो भने त पुस्तान्तरण हुने सम्भावना छ नि त। किनभने अब ती युवाहरू आउने युवाहरूको रिप्रेजेन्ट नगर्ने हो भने अब चाहिएको पनि त पुस्तान्तरण हो नि त। पुस्तान्तरण पनि अब युवाहरूलाई, जुन अरबमा गएका युवाहरूको प्रतिनिधित्व नगर्ने राजनीतिले यो मुलुकमा महाभारतीय द्वन्द्व बाहेक केही ल्याउँदैन। यदि समृद्धि ल्याउने हो भने पुस्तान्तरण नै सबभन्दा राम्रो विकल्प र सबैभन्दा राइट मोमेन्टै यही हो। अब हामीले जस्तो रामचन्द्र पौडेलको विकल्प शेरबहादुर देउबाको विकल्प शेखर कोइराला होइन। अब प्रत्येक पार्टीमा युवाहरूले अब तालचा मार चुन्नुपर्छ। अब तिमीहरूको दिन सक्यो, अब हामीले गर्छौँ भन्दा। किन भन्दा उनीहरूबाट धेरै आश गर्नु हुँदैन। गधाबाट छ नि गहुँ त आश गर्नु हुँदैन, गाई चाहिन्छ नि त होइन। कारणले अब हामीले के रहनु पऱ्यो, मैले त्यस प्रतीकात्मक मात्र प्रयोग गरेँ होइन। भनेको जसले दिन सक्छ नि रिजल्ट, हामीलाई रिजल्ट चाहिएको छ। अदरवाइज के हुन्छ नि, यो देशलाई चाहिँ अप्ठ्यारोमा पार्न सक्छ। अब हरेक पार्टीमा पुस्तान्तरण चाहियो, सत्तारूढ दलमा पनि विपक्षमा पनि सबैमा पनि, अर्को तेस्रो शक्तिमा पनि सबैमा के चाहियो, पुस्तान्तरण चाहियो। र पुस्तान्तरण पनि के रह्यो भने यही विचार र यही सोचले होइन, पात्र मात्र परिवर्तन होइन, चरित्र परिवर्तन गर्नु पर्यो। र हामीले चाहिँ यो महाभारतीय श्रृङ्खलामा हाम्रो राजनीति कहिलेसम्म लाने, त्यसलाई विशेष नयाँ डिस्कोर्सभित्र चाहिँ हाम्रो राइट मोमेन्ट हो। यो सबैले प्रयोग गर्ने हो भने चाहिँ के रहन्छ भने यो मुलुक समृद्ध पनि रहन्छ, हाम्रो राजनीति चाहिँ सही ढङ्गले अगाडि पनि बढ्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहालसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।